कोरोनाले अन्य क्षेत्रलाई जस्तै पुष्प क्षेत्रलाई पनि असर पुर्याएको अवस्था छ। पुष्प उत्पादन गरेर व्यवसाय सञ्चालन नहुँदा पुष्प खेर गइरहेको अवस्था छ। यता पुष्प उत्पादन गर्नेदेखि लिएर व्यवसाय गर्नेसम्मलाई कोरोनाको कारणले निकै नै गम्भीर असर पुर्याएको छ, जसले गर्दा आफ्नो दैनिक रोजीरोटीमा समेत असर पुगेको व्यवसायीहरूले बताएका छन्। दर्शकवृन्द, यसैगरी हामीले कोरोनाले गर्दा पुष्प क्षेत्रमा के कति असर पुगेको छ, कस्तो छ अहिलेको अवस्था, अहिले केही दिन अगाडि मात्र जुन किसिमले उद्योग धन्दा लगायत व्यवसायहरू सञ्चालन भएका छन्, त्यसै गरेर पुष्प व्यवसायको अवस्था के रहेको छ, के सञ्चालनमा रहेको छ, उत्पादित फूलहरूले के बजार पाएका छन्, यिनै विषयबारे आज हामी तपाईलाई जानकारी दिनेछौँ। जस्तो यो कोरोनाले गर्दा सबै क्षेत्र नै क्षति भइरहेको अवस्था छ। हामीले पुष्प क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ के कति असर पुगेको छ? अब पुष्प व्यवसायमा समग्रमा भन्नुपर्दाखेरि चाहिँ नि यो कोरोना कोभिड-19 को कारणले गर्दाखेरि सबसे बढी क्षति नै पुष्प व्यवसायलाई नै परेको देखिन्छ। हजुर, यो समय जुन किसिमले यो चैतदेखि नै लकडाउन सुरु भयो हैन, यो समयमा चाहिँ फुलहरूको के कति व्यवसाय हुन्थ्यो? मुख्यतया यो जुन यो फागुन चैत पछाडिको समय भनेको पुष्प व्यवसायीहरूको उत्पादनको हिसाबले पनि उत्पादन क्वान्टिटी क्वालिटी दुइटै चाहिँ नि हाम्रो उत्पादन बेसी हुने समय थियो र बजार पनि राम्रो चल्ने समय थियो। र यही समयमा कोरोनाको कारणले गर्दाखेरि चैत 11 देखिको चाहिँ नि चैत 11 देखि लकडाउन सुरु भयो, तर यसको असर चाहिँ हामीलाई एक हप्ता अगाडिदेखि नै सुरु हुन थालिसकेको थियो। त्यसकारणले चैतको सुरुदेखिबाट हाम्रो असर सुरु भएको अहिलेसम्म पनि त्यो असर कायमै छ। अब यसमा चाहिँ नि हरेक व्यवसायीहरूले यति नराम्रो क्षति सहनु परेको छ। अब कृषि क्षेत्रमा समग्र कृषि क्षेत्रलाई नै असर छ। त्यसमध्येमा पनि यो पुष्प व्यवसाय कृषि सेक्टरबाट पनि यो पुष्प व्यवसायलाई चाहिँ नि धेरै नै नराम्रो क्षति पुगेको छ। हजुर, जस्तो यो हुर्कदै गरेका फुल र फुलिसकेका फुलहरू चाहिँ तपाईहरुले के गर्नुभयो त यो समयमा? अब खासै केही उपाय रहेन। अब जस्तो हाम्रो फार्महरुमा उत्पादन भएको फुलहरुको हामीसँग अरु केही उपाय नै रहेन। हामीले निकाल्ने र सिधै त्यो मलको खाल्डोमा कि पशुहरुलाई खुवाउने अथवा चाहिँ नि कतै फाल्ने कामदेखि बाहेक अरु खासै हामीले गरेनौं। र कहिलेकाहीँ एउटा कस्तो के पनि गर्यो भने अब यसलाई चाहिँ नि एउटा यो कोभिड-19 को असर को बेलामा चाहिँ नि जति पनि यो स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको हौसला बढोस् भन्ने हेतुले चाहिँ नि विभिन्न हस्पिटलहरुमा हस्पिटलका जो फ्रन्ट लाइनरहरू हुनुहुन्छ, डाक्टर नर्सहरू, उहाँको हौसला बढोस् भन्ने हिसाबले चाहिँ नि हामीले एउटा क्याम्पेन पनि गरेका थियौं। नगन्य रूपमा फुलहरू हामीले चाहिँ नि उहाँहरूको हौसला बढोस् भन्ने हिसाबले चाहिँ नि सम्भवतः काठमाडौँ उपत्यकामा चाहिँ नि हामीले 6-8 वटा हस्पिटलहरुमा चाहिँ नि उहाँहरूलाई पुष्पद्वारा चाहिँ नि उहाँको हौसला बढोस् र उहाँहरूलाई सम्मान दिने हिसाबले हामीले वितरण गर्यौं। त्यसमध्येमा चाहिँ नि जस्तो गङ्गालाल हस्पिटल, हेम्स हस्पिटल, पाटन हस्पिटल,
हरिसिद्धिको क्यान्सर हस्पिटल लगायत अरू भक्तपुर जिल्लाको भक्तपुरको 1-2वटा हस्पिटलहरूमा हामीले वितरण गऱ्यौँ। त्यस्तै भक्तपुर जिल्ला, किन म भक्तपुरवासी परेँ र मेरो भक्तपुर जिल्लामा अब साथीभाइहरू पनि धेरै भएको हिसाबले चाहिँ नि भक्तपुर जिल्लामा 600 भन्दा बेसी सुरक्षाकर्मीहरू हुनुहुँदो रहेछ। एक दिन चाहिँ नि जो ड्युटीमा खटिनु भएको थियो सडकमा अहोरात्र ड्युटी गरेर घाम पानी नभनिकन बस्नुभएका प्रहरी साथीभाइहरूलाई चाहिँ नि प्रत्येक प्रहरी साथीभाइहरूलाई चाहिँ नि फुलद्वारा उहाँहरूलाई अझै हौसला मिलोस् भनेर 600 मलाई लाग्छ 600 भन्दा माथि प्रहरी हुनुहुँदो रहेछ। हामीले 400 भन्दा माथि प्रहरीहरूलाई सम्मान स्वरूप चाहिँ नि हामीले फुल वितरण गरेको थियौँ। अब क्षतिको बेलामा धेरै त हामीले डम्प्ने गऱ्यौँ र केही मात्रामा चाहिँ नि यसरी पनि हामीले वितरण गऱ्यौँ। हजुर, जस्तो अहिले यो कोभिडले गर्दा यो पुष्प क्षेत्रमा जुन किसिमले असर पुगेको छ, व्यवसायहरूलाई पनि समस्या भएको छ, यसलाई चाहिँ सरकारले कसरी हेर्नुपर्छ जस्तो लाग्छ? अब यसमा अहिलेसम्म त सरकार पक्षबाट खासै केही त्यस्तो राहत दिने किसिमको केही पनि खासै हामीले देखेका छैनौँ। जस्तो अब दिनुपर्ने कुराहरू भनेको त हेर्नुहोस्, अब यसमा फ्लोरिकल्चर सेक्टर भनेको पनि एउटा देशको एउटा महत्त्वपूर्ण सेक्टर हो। त्यसमा चाहिँ नि हामीले 42 जिल्लामा हाम्रो चाहिँ नि व्यवसाय विस्तार भएको अवस्था छ। 50,000 भन्दा बढी रोजगारी भएको यो सेक्टर हो। 50,000 भन्दा माथिको चाहिँ नि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसमा चाहिँ नि आबद्ध हुनुहुन्छ प्रत्यक्ष रूपमै। अब यत्रो महत्त्वपूर्ण सेक्टर चाहिँ नि मा भएको क्षति सबैलाई थाहा छ। फेरि सबैले ओहो पुष्प क्षेत्रमा यस्तो नराम्रो क्षति भयो है भन्ने त्यो भनाइमा मात्रै सीमित रह्यो र राज्यले गर्न सकिने केही अब क्षतिको केही हदसम्म क्षतिपूर्ति होस्। अब पूर्ण रूपले त भन्न सकिँदैन, किनभने हरेक क्षेत्र समस्याग्रस्त नै छ। हरेक क्षेत्रले भन्ने भनेको अब क्षतिपूर्ति भन्छन् नै, तर यो क्षेत्र भनेको अत्याधिक नै क्षति भएको क्षेत्र हो। किनभने यो हाम्रो चैत लागेपछि र आजको दिनसम्म पनि हाम्रो उत्पादन भनेको जिरो भ्यालु हो। यसको जिरो भ्यालु नै हो। हामीले चाहिँ नि अहिलेसम्म 10 रुपियाँको व्यापार पनि गर्न सकिरहेको अवस्था छैन हेर्नुहोस्, हैन? त्यो कारणले गर्दाखेरि चाहिँ नि यसमा क्षतिपूर्तिको केही एउटा व्यवस्था भइदियो राम्रो हुन्थ्यो। जति पनि क्षतिपूर्ति भए र चाहिँ नि जुन ब्याङ्किङ सेक्टरमा चाहिँ नि कारोबार गरेर ब्याङ्किङ सेक्टरबाट चाहिँ नि वित्तीय सहयोग लिएर अगाडि बढ्नु भएका साथीभाइहरूलाई चाहिँ नि यो कोरोनाको सङ्क्रमण भएको वर्षहरूमा चाहिँ नि निर्व्याजी रूपमा चाहिँ नि निर्व्याजी भयो भने चाहिँ सजिलो हुन्थ्यो। त्यस्तै चाहिँ नि अब जस्तो ट्याक्सका कुराहरू आउँछन्, करका कुराहरू आउँछन्। अब करहरू पनि अलिकति छुटको व्यवस्था केही भइदियो भने अझ व्यवसाय सस्टेन गरेर अगाडि बढ्नलाई धेरै हदसम्म सजिलो हुन्थ्यो। र चाहिँ नि अब जति पनि साथीहरू अहिले लगानी गरेर निराश भएर बसिरहनु भएका साथीहरू हुनुहुन्छ, अब उहाँहरूसँग पुनः लगानीका लागि अब क्षति त धेरै भइसक्यो यसले। जस्तो हाम्रो फार्ममा भएका माउबोटहरू पनि धेरै क्षति भएका छन् यसले। कति साथीहरूले जोगाउनु भएको छ, कतिले चाहिँ नि अब निराश भएर चाहिँ नि अब आम्दानी छैन, खर्च मात्रै कति गर्ने भन्ने कुरा पनि आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ नि कति साथीहरूको माउबोट क्षति भएका छन्। अब त्यसलाई चाहिँ नि पुनः लगानी त गर्नुपर्छ। त्यसको लागि चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ नि पुनः लगानीको लागि पनि एउटा चाहिँ नि राज्यबाट भइदिएदेखि केही हदसम्म भइदिएदेखि सजिलो हुन्थ्यो। र चाहिँ नि जो व्यवसायी साथीहरू के अरे ब्याङ्क तथा वित्तीय संस्थामा आबद्ध नहुने साथीहरूलाई पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूद्वारा सहज हिसाबले चाहिँ नि धेरै त्यो प्रोसेस गर्नलाई धेरै प्रोसिड्युरहरू नराखिकन सहज हिसाबले चाहिँ नि कर्जा व्यवस्थापन भइदियो भने यो सेक्टर चाहिँ नि रिभाइभ भएर आउनलाई धेरै सजिलो हुन्थ्यो।
र व्यवसायीहरूको जुन निराशा थियो त्यो चाहिँ हाँसोमा परिणत हुन्थ्यो। हजुर, अहिले जुन यो नर्सरीमा रहेका बिरुवाहरू पनि रहेका छन् होइन, तिनीहरू यो सिजनमा जुन यो बेच्नलाई तपाईँहरूले जुन रेडी गरिराख्नु भएको थियो तयारी अवस्थामा रहेका तिनीहरूलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने होइन, अनि आगामी दिनमा चाहिँ अब यो लकडाउन पनि कहिलेसम्म जान्छ, यो खुकुलो भए पनि पुष्प व्यवसायको लागि अलिकति बजारलाई पनि असहज परिस्थिति छ होइन, यसको लागि चाहिँ कसरी सोच्नु भएको छ? अब बजारको कुरामा हामीले अब पछिल्लो समयमा अहिले जुन 1 गतेबाट असार 1 गतेबाट अब राज्यबाट पनि अलिकति खुकुलो र पसलहरू खुलाउने वातावरण भइसकेपछिको अवस्थामा पसलहरू खुले र चाहिँ अहिले यो 1 गतेभन्दा पछाडिको समयमा चाहिँ नि केही नगन्य चाहिँ नि एउटा बजारको एउटा चहलपहल चाहिँ सुरु भएको छन्। र एउटा विडम्बनाको कुरा चाहिँ के भने यसमा मैले जोड्न चाहेँ, जस्तो पुष्प व्यवसाय भने पनि एउटा कृषिकै एउटा हाँगा हो, एउटा सेक्टर हो। जस्तो लकडाउनको अवधिमा राज्यले एउटा पुष्प व्यवसायलाई नचिन्या हो कि अथवा चाहिँ पुष्प व्यवसायीहरूले राज्यलाई चिनाउन नसकेको हो, त्यो कुरा चाहिँ अलिक प्रष्ट हुन सकेनौँ हामी। जस्तो फुल भनेको पनि हामीले माटोबाटै उमार्ने हो, जस्तो चाहिँ काउलीबन्दा र चाहिँ गोलमेडा माटोबाट फलाइन्छ भने त्यस्तै फुल पनि हामी माटोबाटै उब्जाएर बोट बिरुवाबाटै निकाल्ने चिज हो, कुनै फ्याक्ट्रीमा बन्ने चिज होइन। लकडाउनको अवधिमा तपाईँ हामीले पनि हेर्न सकिन्छ फलफुलको पसलहरूलाई खुलाउने वातावरण दिइएको थियो। तरकारीका व्यापारीहरूलाई पसलहरूलाई तरकारी होलसेलहरू सबै खुलेका थिए। मासुजन्य चिजहरूमा पनि कुनै समस्या थिएन। त्यसको बावजुद हाम्रो पुष्प व्यवसायिक पसलहरू कुनै पनि खोल्नलाई चाहिँ नि स्वीकृति दिइएन। त्यो कारणले गर्दाखेरि पनि हामीलाई अझ बढी धक्का पुग्यो र चाहिँ नि यसले जरुरी पर्ने अत्यावश्यक पर्ने उपभोक्ता फुल भनेको चिज पनि हेर्नुहोस् अत्यावश्यकीय चिजमै पर्छ होइन। यो भनेको विलासिताको चिज हुँदै होइन, कुनै पनि हालतमा होइन। मान्छे जन्मिँदा मर्दा एउटा दुःखको क्षणमा खुसीको क्षणमा हरेक क्षणमा एउटा फुलले चाहिँ नि फुलको महत्त्वपूर्ण स्थान छ। त्यो एउटा चाहिँ नि एउटा खट्केको विषय मैले अहिले सेयर गर्न चाहेँ। हजुर, अन्त्यमा सरकारसँग के अपेक्षा गर्नुहुन्छ? अब राज्यबाट चाहिँ नि अब यो व्यवसाय पनि एउटा महत्त्व राख्दछ। अघि नै पनि मैले भनिसकेँ, यसले दिएको रोजगारीदेखि लिएर यसले चाहिँ नि धेरै क्षेत्र राज्य देशकै धेरैवटा जिल्लाहरूमा ओगटेका छ होइन। अब जस्तो हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालमै आबद्ध भएको कमसेकम 700 भन्दा बढी फार्महरू नै छ र आबद्ध नभएका फुल व्यवसायीहरू पनि हुनुहुन्छ। फ्यानमा आबद्ध नभएको भनेपछि यो नेपाल अधिराज्यभरिमा 1000 भन्दा बेसी चाहिँ नि पुष्प फार्महरू नै छन् र यी फार्महरू भनेको भोलिका दिनहरूमा चाहिँ नि सञ्चालकहरूले फार्मका किसानहरूले आफूलाई टिकाउन नसकेर विस्थापित भएर जानु भनेको राज्यकै लागि एउटा विडम्बनाको कुरा हो। किनभने भोलि एउटा किसानले एउटा सानो किसान होस् अथवा ठुलो एउटा व्यवसायी उद्यमी होस्, उसले त राज्यको लागि केही न केही दिइरहेकै छ, रोजगारी दिएको छ। कसैले 2 जना रोजगारी दिएको होला, कसैले 50 जना रोजगारी दिएको होला, कसैले 100 जना रोजगारी दिएको होला होइन। राज्यको लागि 2 जना रोजगारी दिनेले पनि एउटा रोजगारी प्रवर्धन गरेकै छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो व्यवसाय टिक्न सकेन भने जुन अब उत्पादन यहीँ भइरहेका छन्, अब त्यसको सट्टामा त आउने त बाहिरबाटै नै त हो नि होइन। बाहिरी बजारहरूबाट बाहिरी देशहरूबाट आउँछ। त्यसले गर्दाखेरि राज्यको देशको चाहिँ नि मुद्राहरू बाहिरै जाने हुन् होइन। यहीँ उत्पादन भएर यहीँको उत्पादनले चाहिँ नि हामीले दिन सक्यौँ भने बजारलाई कन्टिन्युटी चलाउन सक्यौँ भने ती चिजहरू बाहिर जाँदैनन्, रोजगारी गुम्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ नि राज्यले क्षतिपूर्तिका कुराहरू अघि नै निक्लिसकेका छन्। क्षतिपूर्तिमा केही हदसम्म चाहिँ नि राज्यले साथ दियोस् र पुनर्कर्जाहरू लगानीका कुराहरूमा अलिकति साथ र सहयोग हुनु पर्यो। र चाहिँ नि मुख्य कुरा चाहिँ नि अब अहिले
अहिले यो जुन कोभिडको कारणले गर्दाखेरि चाहिँ नि व्यवसाय सम्पूर्ण व्यवसायहरू नै एउटा बिग्रेको अवस्थामा छ होइन। त्यसमा चाहिँ नि पुष्प व्यवसाय अझ बढी क्षति भएको अवस्थामा चाहिँ नि जुन किसिमले जुन हामीले चाहिँ नि ट्याक्सहरू पे गरिरहेको हुन्छौँ त्यसमा पनि अलिकति छुट कसरी हुन्छ, राज्यले चाहिँ नि एउटा कृषि क्षेत्रलाई माथि लैजानुपर्छ भन्ने किसिमले एउटा ध्यान नपुगेको अवस्थामा ध्यान पुग्यो भने राम्रो हुन्थ्यो। अहिले हामी हाल चाहिँ यहाँभन्दा अगाडि चाहिँ पहिला रेगुलर काम भइरहेको थियो होइन। यो लकडाउनको अवधिमा चाहिँ हामीले अब फुल ड्युटी गर्न पाएको छैन। हामीले 10-15 हजार कमाउँथ्यौँ होइन बिहानदेखि आउँदा। अहिले हामीले अब 8-10 हजार कमाउनु नि हामीलाई गाह्रो छ। अब फुलले बजार पाएको छैन, ढकमक्क फुल फुलेर हुन्छ, हामीलाई टिपेर फाल्दा पनि त आफूले गरिरहेको काम होइन। अब त्यो बजार गयो भने हामीलाई नि राम्रो लाग्ने, अब थुपारिरहेको हुन्छ फुल जति, अब बजार गएको छैन। अब अनि त्यही भएर अब हामीले फुल ड्युटी पाएको छैन। त्यही भएर हामीलाई आफ्नो अब समस्या समाधान गर्न गाह्रो भइरहेछ। तपाईँ अब कम काम भए पनि तपाईँ आफ्नो ठाउँमा आउनु भएको छ कि छैन काम गर्नको लागि? रेगुलर आएको छैनौँ हामी होइन। अब यो अब फुलले बजार पाएको छैन। त्यही भएर अब सफा गर्न चाहिँ हामी अब प्रायः अब पुरै दिन चाहिँ आएको छैनौँ होइन। 10-8 दिन कहिले अब बिहानको समय चाहिँ पुरा आउँछौँ होइन। बिहान चाहिँ डेली आउँछौँ कि। अनि त्यसपछि अब नभ्याएको अवस्थामा चाहिँ दिउँसो पनि आउँछौँ हामी। त्यस्तो गरेर छौँ। दर्शकवृन्द, हामीले यहाँ देख्न सक्छौँ ढकमक्क बारीमा फुल फुलेका छन्, तर पनि फुलले बजार पाउन नसक्दा फुल उत्पादन गर्नेदेखि लिएर व्यवसाय गर्नेसम्मलाई समस्या भएको अवस्था छ। आफूले उत्पादन गरेको फुल खेर गइरहेको अवस्था छ। यसले गर्दा फुल उत्पादन गर्ने कृषक समस्यामा परेका छन्। दर्शकवृन्द, यसैगरी उपत्यकामा धेरै नै पुष्प व्यवसाय गर्ने मानिसहरू रहेका छन्, जसले गर्दा दैनिक मात्रामा उत्पादन भएको फुलले बजार नपाउँदा उनीहरूलाई लाखौँको पनि नोक्सानी भइरहेको अवस्था छ। उनीहरूले उत्पादन गरेको फुलले बजार पाउन नसक्दा उनीहरूलाई लाखौँको उत्पादन दैनिक रूपमा थपिँदै जाँदा उनीहरूलाई ठूलो आर्थिक भार पर्ने पनि देखिएको छ। अहिले यो जुन कोभिडले गर्दा पुष्प क्षेत्रमा चाहिँ के कति असर पुगेको छ?
अब यो पुष्प क्षेत्रमा कोभिडले चाहिँ अब धेरै नै मतलब असर पारेको छ। किन भन्दाखेरिलाई पुष्पको उपयोग भनेको विभिन्न चाहिँ कार्यक्रमहरू इभेन्टहरू आयोजना गर्दाखेरि स्वागत बिदाई गर्ने कुराहरू, स्टेज सजाउने कुराहरू, अब प्रोग्राम भेन्यूहरू सजाउने कुराहरूमा बढी चाहिँ नि फुलको प्रयोग हुने भएको कारणले गर्दाखेरि त्यस्ता कुनै पनि चाहिँ तपाईँको यो लगभग चाहिँ नि फागुनको पहिलो हप्तादेखि नै हामीलाई चाहिँ तपाईँको नेपाल सरकारको गृह मन्त्रालयले ग्यादरिङहरू कार्यक्रम नगर्ने भन्ने कुरा चाहिँ आइसके पछाडि नै चाहिँ हामीलाई यसको असर परेको थियो। फागुनदेखिको अहिलेसम्म हाम्रो चाहिँ तपाईँको चाहे त्यो कटफ्लावरको पाटोमा होस् अथवा चाहिँ नर्सरीको पाटोमा होस् लगभग बिजनेस जिरो छ अहिले। यतिखेर हाम्रो हिसाबले अहिले हामीले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। अहिले देशभरिकै व्यवसायीहरूबाट चाहिँ तथ्याङ्क सङ्कलन गर्ने क्रममा छौँ। त्यो एकदम एक्चुअल यथार्थको पर होस् भनेर हाम्रो चाहिँ नि तपाईँको अनुमान चाहिँ दैनिक 1.25 करोडको चाहिँ तपाईँको आर्थिक क्षति भइरहेको छ। अहिले जस्तो कोभिडले गर्दा जुन किसिमले यो पुष्प क्षेत्रमा असर पुर्याएको छ त्यसको लागि चाहिँ अब कसरी माथि उठाउन सकिन्छ पुष्प क्षेत्रलाई, के सोच्नु भएको छ? यस्तो छ, अब हाम्रो चाहिँ पुष्प क्षेत्रको सबैभन्दा बढी कन्जम्सन हुने भनेको क्षेत्र भनेको चाहिँ ट्राभल टुरिज्म बिजनेसमा हो। ट्राभल टुरिज्म बिजनेस जति चाहिँ नि राम्रो फस्टाउन सक्यो त्यति बढी चाहिँ नि फुलको उपयोग हुने हो। हाम्रो बिजनेसको लगभग वार्षिक हाम्रो चाहिँ 3 अर्बको बिजनेस फ्लोरिकल्चरमा बिजनेस रहेको छ। त्यो 3 अर्बको चाहिँ तपाईँको 70% चाहिँ तपाईँको कन्जम्सन हाम्रो कन्ज्युमर भनेको चाहिँ होटेल रिसोर्टहरू, त्यसो चाहिँ ठुल्ठुला ट्राभल कम्पनीहरू जसले चाहिँ तपाईँको नियमित रूपमा आफ्नो पाहुनालाई चाहिँ नि स्वागत बिदाई गर्नको लागि फुलहरू उपयोग हुन्थ्यो। त्यस्तै चाहिँ अब आर्थिक रूपमा बढी जति चाहिँ नि हाम्रो आर्थिक कारोबार हुन सक्यो त्यति चाहिँ मतलब मान्छेहरूले फुल किन्ने हो। फुल भनेको वस्तु चाहिँ नि आवश्यकता परेर किन्ने होइन, यो चाहिँ तपाईँको देखेपछि महसुस गरेर आफूलाई पनि चाहिन्छ भन्ने कुरा महसुस गरेर किन्ने हो। दैनिक आवश्यकताको वस्तुमा पर्दैन यो। यद्यपि मान्छेहरूले अहिले जस्तो चाहिँ यो लकडाउनको बेलामा आफूलाई चाहिने रिफ्रेस गर्नको लागि, आफूलाई व्यस्त राख्नको लागि चाहिँ नि घर करेसाबारीमा चाहिँ फुलहरू रोपेर बगैँचाहरू बनाएर गमलामा फुल रोपेर चाहिँ नि कौसीमा राखेर चाहिँ मान्छेहरूले यसलाई चाहिँ फुललाई एक खालको उपयोग गरे र यो लकडाउनलाई अलिक सफ्ट भइसके पछाडि बिस्तारै चाहिँ तपाईँको मान्छेहरूले ताजा फुलहरू पनि प्रयोग गर्न थालेको स्थिति छ। यद्यपि अब यो बिजनेसलाई फेरि हामीले चाहिँ पुरानो अवस्थामा भनेको मतलब चाहिँ 2076 को फागुन महिनाको अगाडिको अवस्थामा फर्काउन त धेरै समय लाग्छ। त्यसकारणले गर्दाखेरि हामीले ट्राभल टुरिज्म सेक्टरलाई चाहिँ नि सरकारले बढी इम्फेसिस दिएर यो इन्डस्ट्रीलाई चाहिँ नि रिभाइभ गर्नको लागि प्रयत्न गर्नुपर्छ। त्यो सँगै पुष्प क्षेत्र पनि अगाडि मतलब माथि उठ्न सजिलो हुन्छ। र हाम्रो चाहिँ के छ भन्दाखेरिलाई सहरमा बस्ने सम्भ्रान्त वर्गहरू भनेर भन्छौँ हामी, अलिकति मतलब आर्थिक रूपले अलिक सम्पन्न वर्गहरूले बढी फुल चाहिँ नि उपयोग गर्छन् हो। त्यो हामीले चाहिँ अब जुन खालको हाम्रो ट्राभल टुरिज्म सेक्टर जसरी चाहिँ अहिले यो रिभाइभ हुनलाई समय लाग्छ त्यति दिनजेलको लागि चाहिँ हामीले घरायसी मतलब चाहिँ घरेलु प्रयोगमा चाहिँ नि उपयोग गराउनको लागि अलिकति एक्सर्साइज गर्नुपर्ने स्थिति छ। किन भन्दाखेरिलाई हाम्रो चाहिँ नि तपाईँको पुष्प बजार चाहिँ खालि इभेन्ट विशेषमा मात्रै चाहिँ केन्द्रित छ। हामीले चाहिँ नियमित चाहिँ नि उपयोगको लागि फुलको चाहिँ नि नियमित उपयोग गर्दाखेरि मान्छेको मानसिक स्वास्थ्यमा, मान्छेको चाहिँ तपाईँको दैनिक जीवनमा चाहिँ नि कस्तो खालको चाहिँ नि सकारात्मक प्रभाव पार्छ भन्ने विषयमा चाहिँ अलिकति सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र मान्छेलाई चाहिँ नि फुलको प्रयोगको लागि चाहिँ नि अलि मतलब चाहिँ हामीले त्यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ र हाम्रो व्यवसायहरूलाई पनि हामी फेरि उठ्छौँ, हामी उठ्न सक्छौँ। हिजो 2072 सालको चाहिँ नि महाभूकम्पले पनि हाम्रो बिजनेसलाई क्षति पुर्याएको थियो। त्यो चाहिँ 2076सम्म आउँदाखेरि हामी लगभग चाहिँ नि हाम्रो चाहिँ लाइनमा आइसकेको स्थिति थियो। त्यसकारणले गर्दाखेरि हामीसँग अनुभव छ कसरी चाहिँ हामी मतलब चाहिँ विषम परिस्थितिलाई कसरी मतलब चाहिँ नि हामी आफ्नो काबुमा राख्न सक्छौँ भन्ने कुरा हामीसँग अनुभव भएको कारणले गर्दाखेरि यो कोरोनाबाट पनि हाम्रो इन्डस्ट्रीलाई जोगाउनको लागि र भोलिको दिनमा हाम्रो अझै पनि हाम्रो अवसर छ है, अवसर चाहिँ नि
आउँछ भन्ने कुरा चाहिँ हाम्रो व्यवसायहरूलाई हामीले चाहिँ नि व्यापक रूपमा चाहिँ नि हाम्रो मतलब चाहिँ सचेतनामूलक कार्यक्रम मार्फत चाहिँ तपाईँको उत्प्रेरित गर्नु जरुरी छ। हामीले गरिराखेका छौँ। यो 4 महिना भनौँ न, यो 3 महिनाको कोभिडको महामारीको जुन खालको राज्यले लकडाउन घोषणा गरेर हामीलाई जुन खालको घरमा बसेर यो महामारीबाट बच्नको लागि जुन खालको आह्वान गऱ्यौँ, त्यतिखेर पनि हाम्रो व्यवसायहरूलाई चाहिँ नि हामीले विभिन्न समयमा चाहिँ भर्चुअल चाहिँ तपाईँको मिटिङको मार्फत अथवा चाहिँ नि विभिन्न मिडिया मार्फत चाहिँ नि हामी अझै पनि हामी सक्छौँ है, हामी चाहिँ अहिले नै हिम्मत हार्नुहुन्न भनेर हामीले चाहिँ हाम्रो व्यवसायलाई पनि उत्प्रेरित गरिरहेछौँ। र अर्को कुरा चाहिँ हामीले आम फुलका चाहिँ नि कन्ज्युमरहरू जो फुलको उपयोग गर्छन् उहाँहरूलाई हामीले पनि के भनिराखेका छौँ भन्दाखेरिलाई फुलको प्रयोगको कारणले गर्दाखेरि हाम्रो मानसिक स्वास्थ्य र हाम्रो चाहिँ तपाईँको पोजिटिभ चाहिँ नि भाइब र चाहिँ तपाईँको सकारात्मक चाहिँ तपाईँको सोचको विकासको लागि चाहिँ नि फुलको उपयोग गर्नुपर्छ। फुलको उपयोगले ती सोचहरू, राम्रा कुराहरू, राम्रा चाहिँ तपाईँको सोचहरूको विकास हुन्छ भनेर हामीले विभिन्न स्टेटमेन्टहरू हामीले जारी गरिराखेका छौँ। यस क्षेत्रमा आबद्ध भएका कति जति रहेका छन् व्यवसायीहरू लगायत कृषकहरू पनि फुल उत्पादन गर्नेदेखि लिएर कति मात्रामा? अब हामीसँग देशभरि चाहिँ रहेको व्यवसायीहरू 700 व्यवसायीहरू हामीसँग सङ्गठित छौँ। अधिकांश व्यवसायीहरू लगभग चाहिँ नि 700 व्यवसायी भन्दाखेरि लगभग चाहिँ तपाईँको 98-99% व्यवसायीहरूसँग हामीसँग आबद्ध छन् र 1-2% व्यवसायीहरू जो चाहिँ तपाईँको नियमित रूपमा उत्पादन गर्दैन, जो सिजनल रूपमा कहिले पुष्प व्यवसाय गर्नुहुन्छ, कहिले कृषि व्यवसाय गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ती व्यवसायहरूलाई हामीले समेट्न सकिरहेका छैन हो। अब त्यस्ता चाहिँ नि व्यवसायहरूलाई नसमेट्दा तिनीहरू चाहिँ 1-2%मा पर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अहिले 700 व्यवसायहरू देशभरि चाहिँ छरिएर रहेका व्यवसायहरू सङ्गठित गरेका छौँ। ती व्यवसायहरूले चाहिँ नि यो इन्डस्ट्रीमा लगभग चाहिँ तपाईँको 6.5 अर्बको लगानी छ। अब रोजगारीको कुरा गर्दाखेरि अहिले हाम्रो चाहिँ 41-42 हजार मान्छे चाहिँ नि यो फ्लोरिकल्चर सेक्टरमा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आश्रित रहेको छ। अहिले हाम्रो गत वर्षको तथ्याङ्कमा हाम्रो 157 हेक्टर जमिनमा चाहिँ हाम्रो पुष्पको चाहिँ उत्पादन भइरहेको अवस्था छ। हजुर, जस्तो यहाँले रोजगारीको कुरालाई जोड्दाखेरि यतातिर जुन पुष्प क्षेत्रमा अहिले आबद्ध भएका छन् र कोभिडको कारणले यो क्षेत्रलाई जुन किसिमले असर पुगेको छ, के छ रोजगारी गुम्ने सङ्केत छ त? अहिलेको वर्तमान स्थितिमा चाहिँ हामीले अब इन्डस्ट्रीलाई चाहिँ नि फेरि हामीले रिभाइभ गरेर एउटा चाहिँ लाइनमा नल्याएसम्म चाहिँ तपाईँको धेरै मान्छेको रोजगारी गुम्ने अवस्था छ यतिखेर। अहिले यतिखेर सरकारले पनि हामीले अलिकति प्याकेज प्रोग्रामहरू, रिलिफ प्याकेज फन्डहरू चाहिँ आओस्, त्यस्ता प्रोग्रामहरू आओस् भन्ने हाम्रो अपेक्षा थियो राज्यबाट। तिनै तहको सरकारले त्यो खालको चाहिँ नि मतलब चाहिँ नि रिलिफ फन्डहरू चाहिँ आएन। राज्यले चाहिँ कस्तो खालको चाहिँ नि तपाईँको नीति लियो भने व्यवसाय भोलि चाहिँ नि बचेपछि अनि ती मतलब चाहिँ नि ब्याजमा चाहिँ नि केही सफ्ट गर्ने, अनि त्यस पछाडि चाहिँ तपाईँको फेरि चाहिँ पुनर्कर्जाको व्यवस्था गर्ने भन्ने कुराहरूमा बढी जोड दिए। त्यस पछाडि आयकरमा केही छुट दिने भन्ने कुरा हो। तर चाहिँ नि इन्डस्ट्री बच्यो भनेदेखिलाई, हाम्रो उद्योग बच्यो भने त त्यो सुविधा पाउने भयो। अहिले तत्कालै उद्योग बचाउनको लागि केही रिलिफ फन्डहरूको चाहिँ नि राज्यबाट हामीले अपेक्षा गरेका थियौँ, त्यो अपेक्षाकृत भएन। त्यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रो अब अहिलेको स्थितिमा त हामीले खर्च कटौती गर्ने बाहेक अर्को उपाय छैन। त्यस कारणले गर्दाखेरि हामी पुष्प उद्यमीहरू हामीले जति पुष्प उद्यममा लगानी गरेका छ, मैले 6.5 अर्ब लगानी गरेको भनिरहेको छु। यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरिलाई एकदम सानो स्केलमा छ। हेर्नुहोस्, त्यो सानो स्केलमा लगानी गरेको मान्छेहरूले ब्याङ्कको पहुँचमा छैन। राज्यले चाहिँ तपाईँको अब वित्तीय संस्था भन्ने साथै ब्याङ्क मार्फत चाहिँ तपाईँको सफ्ट लोन अथवा चाहिँ नि पुनर्कर्जाको व्यवस्था गर्ने कुरा ल्यायो। धेरैजसो अधिकांश पुष्प व्यवसायीहरू चाहिँ तपाईँको सहकारी संस्था मार्फत चाहिँ तपाईँको लगानी गरिएको अवस्था छ। ब्याङ्कको आफ्नै खालको चाहिँ तपाईँको चाहिँ नि मतलब चाहिँ नि त्यसका बारहरू छन्। जस्तो चाहिँ तपाईँको चाहिँ नि ब्याङ्कबाट ऋण लिनको लागि चाहिँ नि निश्चित चाहिँ तपाईँको कोलाट्रल राख्नुपर्ने स्थितिहरू छन्। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब हाम्रो व्यवसायीहरूसँग त कोलाट्रल राख्नको लागि जग्गा जमिन छैन हो। त्यस्ता व्यवसायीले के गरे त भन्दाखेरिलाई सामूहिक कर्जा भनेर चाहिँ नि यता चाहिँ तपाईँको चाहिँ नि सहकारी संस्थाहरूबाट लिए।
अब राज्यले बनाएको जुन यो मापदण्ड छ अहिलेको चाहिँ यो मतलब सहुलियत चाहिँ तपाईँको कार्यक्रमहरू नीतिहरू लिए यो चाहिँ तपाईँको सहकारी यो भित्र परेको देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले राज्यले ल्याएको यो जुन सुविधा छ सफ्ट लोन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि यो पुनर्कर्जा, त्यस पछाडि चाहिँ ब्याजमा चाहिँ नि छुट दिने कुराहरू, यसले चाहिँ नि पुष्प व्यवसायहरू धेरै व्यवसायहरूले यो चाहिँ नि सुविधा पाउने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीले रिलिफ फन्डको चाहिँ नि माग गरेको। अब यो नहुने साथै तपाईँको चाहिँ नि यसमा लागेका मान्छेहरू जो धैर्य धारण गर्न सक्दैन ती मान्छेहरू यो इन्डस्ट्रीबाट चाहिँ नि बाहिरिने अवस्था छ, पलायन हुने अवस्था छ र ती मान्छेहरू ती लगानीकर्ताहरूकोमा काम गर्ने मान्छेहरू निश्चय नै उहाँहरू पनि फेरि रोजगारी गुम्ने कुरा त स्वतः भइहाल्यो। अर्को कुरा जसले चाहिँ तपाईँको चाहिँ प्रशासनिक र प्राविधिक कर्मचारी राखेका छ, यतिखेर उत्पादन नभएको बेलामा उत्पादन नगर्नुपर्ने अवस्थामा ती प्राविधिक कर्मचारीहरू ती प्रशासनिक कर्मचारीहरू पनि कटौतीमा पर्न सक्छ। यसमा चाहिँ धेरै मान्छेहरूको चाहिँ रोजगारी गुम्ने अवस्था छ। जस्तो अब मुलुकमा पनि बेरोजगारको सङ्ख्या धेरै नै रहेको छ होइन, अनि अब बाहिरी मुलुकबाट पनि रोजगारी गर्न भनेर गएका उनीहरू पनि फर्कने सम्भावना छ। यस्तोमा मुलुकमा अब तपाईँले पनि भन्नुभयो पुष्प क्षेत्रबाट धेरै रोजगारी पनि कटौती हुन सक्छ भन्नुभएको छ, यसले झन् कस्तो समस्याले होला त मुलुकमा? अब यस्तो छ, अब हामीले चाहिँ तपाईँको जुन क्षेत्रमा चाहिँ नि रोजगारीलाई चाहिँ नि जुन यो क्षेत्रमा आबद्ध रहेका चाहिँ नि मजदुरहरूको कुराहरू छन्, कर्मचारीको कुरा छन्, यिनलाई बचाउनको लागि र चाहिँ नि यसको विकल्पमा अरू चाहिँ तपाईँको रोजगारी सृजना गर्नको लागि सरकारले यतिखेर चाहिँ तपाईँको नेपालमा सबैभन्दा राम्रो चाहिँ तपाईँको छिटो चाहिँ तपाईँको रोजगारी सृजना हुने भनेको चाहिँ कृषि क्षेत्र हो। कृषि क्षेत्रमा चाहिँ तपाईँको व्यवस्थित ढङ्गले अहिलेको परिस्थितिलाई चाहिँ नि मध्यनजर गरेर त्यस्ता खालका चाहिँ तपाईँका लगानीहरू जुटाउनु जरुरी छ र त्यस्तो कृषि उद्योगहरू उत्पादनसँग सम्बन्धित कृषि उद्योगहरूलाई त्यसमा चाहिँ तपाईँको चाहिँ नि पशुपालन हुनसक्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ तपाईँको नगदे बालीको उत्पादन हुनसक्छ अथवा चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ तपाईँको प्रोसेसिङ उद्योगहरू चाहिँ नि सञ्चालन गर्नको लागि राज्यले लगानी गर्नुपर्छ। त्यसमा चाहिँ राज्य बढी चाहिँ नि केन्द्रित हुनु जरुरी छ। त्यसो भएको खण्डमा चाहिँ नि यी कृषि क्षेत्रमा लागेका मान्छेहरू फ्लोरिकल्चर क्षेत्र चाहिँ नि राम्रो नहुन्जेल चाहिँ त उहाँहरू चाहिँ अर्को मतलब कृषि क्षेत्रमा चाहिँ काम गर्न तयार हुन्छन् उनीहरू, किनभने उहाँहरूलाई कृषिमा केही मतलब ज्ञान प्राप्त भइसके पछाडि उनीहरू फेरि अर्को इन्डस्ट्रीमा जानु चाहँदैन। त्यस कारणले गर्दाखेरि कृषिमा काम गरेको मान्छेलाई कृषिभित्रै हामीले चाहिँ नि अन्य अवसरहरू सिर्जना गर्न सक्यो भनेदेखि सम्भव छ। जमिन छ हामीसँग प्रशस्त रूपमा, त्यो जमिनलाई चाहिँ नि हामीले एक खालको चाहिँ तपाईँको ठुल्ठुला चाहिँ नि परियोजनाहरू मार्फत चाहिँ हामीले उपयोग गर्न सक्यो भनेदेखिलाई बाहिरबाट आएको जनशक्तिलाई पनि र यहाँभित्र पनि अलिकति मतलब चाहिँ नि स्किल भएका जनशक्तिलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ। त्यसो भयो भनेदेखि हामीले चाहिँ नि नेपालभित्रै उत्पादन गर्न सक्छ र ती जनशक्ति चाहिँ नि भोलि फ्लोरिकल्चर इन्डस्ट्रीलाई चाह्यो भनेदेखि त्यो जनशक्ति चाहिँ नि यता चाहिँ सिफ्ट पनि हुनसक्छ। यस्तो छ, अब राज्यले कृषिलाई बजेट त राम्रो छुट्याएको छ, अब यो कार्यान्वयनको कुरामा कस्तो हुन जान्छ भन्ने कुरा हो। जस्तो गत वर्ष पनि पुष्प प्रवर्धन कार्यक्रम भनेर झन्डै चाहिँ तपाईँको यो प्रदेश नम्बर 3 सरकारले नै 1 करोडभन्दा बढी चाहिँ बजेट छुट्याएको थियो। त्यो बजेट चाहिँ नि तपाईँको कार्यान्वयन नभएर अहिले चाहिँ नि रिटर्न भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि बजेट छुट्टिनु मात्रै ठुलो कुरा होइन, यसको कार्यान्वयन प्रक्रियाहरू चाहिँ तपाईँको हामीले चाहिँ हरेक वर्ष हामीले भनिरहेका छौँ बजेटहरू आउँछन् तर कार्यान्वयन गर्ने क्रममा चाहिँ यो चाहिँ तपाईँको विभिन्न चाहिँ हर्डल्सहरू आएर चाहिँ तपाईँको बेरियरहरू आएर यो चाहिँ रिटर्न हुने गरेको छ। त्यसलाई चाहिँ नि सरलीकृत गर्नु पर्यो। हामीलाई चाहिँ तपाईँको बजेट आयो पुष्प इन्डस्ट्रीमा चाहिँ तपाईँको यसको चाहिँ नि प्रवर्धनको लागि भनेर विकासको लागि भनेर बजेट आयो, त कार्यान्वयनको कारणले गर्दाखेरि नभएको कारणले गर्दाखेरि ती बजेटहरू रिटर्न हुने र चाहिँ आगामी वर्षमा फेरि चाहिँ नि बजेट एलोकेट गर्नुलाई गाह्रो हुने त्यस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि कृषि क्षेत्रमा जसरी पुरानो मोडलमा चाहिँ तपाईँको कृषिमा लगानी गरिराखेको छ सरकारले, हुन त अहिले कृषि मन्त्रीज्यूले भनिराख्नु भएको छ यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर, तर कृषि मन्त्रीज्यूले भनेर मात्रै चेन्ज हुने होइन। यो पुरानो खालको सोच भएका हाम्रो जुन यो ब्युरोक्रेट्सहरू छन् उहाँहरूले चाहिँ तपाईँको यसलाई चाहिँ साथ सहयोग दियो भनेदेखि निश्चय नै तपाईँको चाहिँ नि अहिलेको कृषि बजेट एकदम चाहिँ मतलब आशा गर्न योग्य चाहिँ नि कृषि बजेट छ। यसलाई कार्यान्वयनको क्रममा चाहिँ नि हामी चाहिँ अलि सशक्त भएर जानु सक्यो भने र चाहिँ निजी क्षेत्रसँग चाहिँ सरकारले चाहिँ मतलब चाहिँ यो कोल्याबोरेसनमा गएन भनेदेखिलाई
यो सम्भव पनि छैन। फेरि अहिले सरकारको चाहिँ नि एक्लै सरकार हिँडेर पनि सम्भव छैन र निजी क्षेत्र एक्लै हिँडेर पनि सम्भव छैन। त्यस कारणले गर्दाखेरि अहिलेको बजेट राम्रो छ, उत्पादनसँग जोडिएको छ, प्रोसेसिङ उद्योगसँग जोडिएको छ र रोजगारी सृजना गर्नको लागि अहिलेको बजेटले राम्रो भूमिका खेल्छ। तर यसलाई चाहिँ नि कार्यान्वयनमा लानको लागि चाहिँ नि अलिकति मतलब चाहिँ नि मेहनत गर्नुपर्छ, पहल गर्नुपर्छ। अहिलेको चाहिँ नि सोचलाई अलिकति फरक ढङ्गले चाहिँ हामीले चाहिँ नि परिमार्जन गर्न सक्यो भनेदेखिलाई यो बजेट यसपालिको कृषिको बजेट राम्रो छ। हजुर, यसै गरी आगामी वर्षको जुन मौद्रिक नीति पनि आउँदैछ होइन, अनि त्यसमा चाहिँ अब कसरी के कति अपेक्षा गर्नुहुन्छ यहाँले? यस्तो छ, अब राज्यले ल्याउने हरेक कुराहरू चाहिँ तपाईँको धेरै जस्तो चाहिँ तपाईँको के छ भन्दाखेरिलाई अलि एक्सर्साइज नगरिकन क्या त्यसका सम्बन्धित चाहिँ स्टेक होल्डरहरूसँग छलफल नगरिकन चाहिँ राज्यले त्यस्ता कार्यक्रमहरू ल्याएर धेरै कार्यक्रमहरू चाहिँ नि सफल नभएको अथवा चाहिँ त्यो कार्यान्वयनको क्रममा चाहिँ त्यो विफल भएर राज्यले गरेका धेरै निर्णयहरू चाहिँ तपाईँको कोही सदनबाट कोही सडकबाट चाहिँ असफल भएर फिर्ता लिएको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यले मौद्रिक नीति ल्याउँदाखेरिका कुरा होस् चाहे चाहिँ नि तपाईँको यो चाहिँ तपाईँको यो बजेट ल्याउँदाखेरि पनि धेरै एक्सर्साइज गरेको जस्तो, तर हामीले दिएका सुझावहरू चाहिँ नि कार्यान्वयन नभएर चाहिँ तपाईँको पुरानो अवस्थामा जस्ताको तस्तै पुरानै अवस्थामा चाहिँ तपाईँको आइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि भले हामी आशावादी छौँ अहिलेको नयाँ मौद्रिक नीतिले देशमा चाहिँ तपाईँको यो अहिलेको विषम परिस्थितिको अर्थतन्त्रलाई चाहिँ तपाईँको उठाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामी चाहिँ आशावादी छौँ। यद्यपि हामी साना घरेलु उद्यमीहरू छन् जुन छ देशको यो चाहिँ साना घरेलु लघु उद्यमीहरू भनेको चाहिँ देशको लाइफलाइन हो। यसमा धेरै मान्छेले रोजगारी पाइरहेका छ, धेरै मान्छेहरूले यसमा लगानी गरेका छ। अब जुन बाहिरबाट चाहिँ विदेशी लगानीकर्ताहरूले चाहिँ तपाईँको ठुल्ठुला इन्डस्ट्रीमा लगानी गरेका छन्, उहाँहरू नाफा चाहिँ तपाईँको देशमा राख्दैन, सबै चाहिँ नि विदेशमा लिएर जान्छ नाफा। तर हामीहरू चाहिँ तपाईँको सबै कुरा हाम्रो जीवन नै चाहिँ तपाईँको यही धरतीमा चाहिँ नि हामीले रगत पसिना चाहिँ सिञ्चित गरेका छौँ, हामीले लगानी गरेका छौँ, रोजगारी दिएका छौँ। त्यस कारणले गर्दाखेरि घरेलु लघु उद्यमीहरू साना उद्यमीहरूलाई चाहिँ तपाईँको राज्यले चाहिँ तपाईँको हेर्ने दृष्टिकोण चाहिँ तपाईँको अलिकति मतलब अन्य उद्योगलाई भन्दा फरक हुनुपर्दछ। हामी चाहिँ नि यो देशको चाहिँ तपाईँको यो देशलाई चाहिँ नि हाम्रा सारा चाहिँ नि चाहिँ न्यौछावर गरेका छौँ हामीले होइन, यो देशमा लगानी गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ अब ठुल्ठुला चाहिँ नि कर्पोरेट हाउसहरूलाई गर्ने व्यवहार र साना घरेलु उद्यमीहरूलाई गर्ने व्यवहार एउटै हुनुहुँदैन। मैले चाहिँ नि गत वर्ष यो जुन सामाजिक चाहिँ तपाईँको सुरक्षाका कोषको विषयमा धेरै कुरा समयमा हामीले धेरै फोरमहरूमा कुरा गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको ठुल्ठुला कर्पोरेट हाउसलाई गर्ने व्यवहार र साना घरेलु उद्यमीहरूलाई गर्ने व्यवहार एउटै भयो। त्यसरी सक्दैन। कम्तीमा चाहिँ नि राज्यले चाहिँ घरेलु चाहिँ नि साना उद्यमी लघु उद्यमीहरूलाई चाहिँ नि एउटा फरक खालको चाहिँ नि तपाईँको नीति चाहिँ निर्माण गर्नुपर्दछ भन्ने कुराहरू, तर राज्यले त्यो कुरा सुनिराखेका छैन। त्यो देशमा चाहिँ तपाईँको ठुल्ठुला चौधरी चाहिँ तपाईँको गोल्छाहरू, यहाँ चाहिँ केडियाहरू, यहाँ ठुल्ठुला चाहिँ तपाईँको मान्छेहरू छन्, उद्योग इन्डस्ट्री चलाइराखेका छ हो, उनीहरूले रोजगारी दिएको छ, देशमा चाहिँ नि तपाईँको अर्थतन्त्रलाई टेवा पुर्याइराखेको छ। तर वास्तवमा भन्ने हो भनेदेखिलाई धेरै यहाँ चाहिँ तपाईँको 10औं लाख मान्छेहरू चाहिँ नि यो इन्डस्ट्रीमा चाहिँ नि घरेलु तथा साना उद्यमीहरूले लगानी गरेका छ। अहिले निर्यातकै कुरा गर्दाखेरि तपाईँको चाहिँ नि यहाँ चाहिँ तपाईँको घरेलु उद्यमीहरूले चाहिँ तपाईँको निर्यातमा ठुलो चाहिँ नि सघाउ पुर्याएको छ। तर तपाईँको ठुल्ठुला इन्डस्ट्रीहरूको हेर्नुहोस् त त्यहाँ चाहिँ तपाईँको खालि चाहिँ के गर्छ भन्दाखेरि तपाईँको आयात गरिरहेको छ। उहाँहरूले ठुल्ठुला चाहिँ नि तपाईँको मालवस्तुहरू आयात गर्ने चाहिँ तपाईँको यो विलासिताको वस्तुहरू आयात गर्ने काम गरिरहेका छ होला। देशको राजस्व त बढेको होला, तर हामी परनिर्भर भइरहेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको घरेलु तथा राष्ट्रिय उद्यमी भनेर भन्न चाहन्छु म, घरेलु लघु तथा चाहिँ तपाईँको यो चाहिँ साना उद्यमीहरूले चाहिँ तपाईँको राज्यलाई जसरी सहयोग गरिरहेका छ त्यो सहयोग गर्ने त तपाईँको चाहिँ उद्यमीहरू आज यो कोभिडको महामारीले जुन थला परेको छ यिनलाई उठाउनको लागि चाहिँ नि राज्यले चाहिँ अहिले विशेष चाहिँ तपाईँको यो मतलब कार्यक्रमहरू ल्याउनुपर्छ र यो कार्यक्रम मार्फत चाहिँ नि अब चाहिँ नि केही समय पछाडि आशा गरौँ राम्रो स्थिति आउँछ। अहिले सबै मान्छेहरू चाहिँ एक खालको चाहिँ तपाईँको चलायमान भएको छ, यद्यपि बिजनेस भएको छैन, चलायमान भएको छ, जनजीवनलाई चाहिँ नि सामान्यीकृत हुँदै गइरहेको छ। यो भोलिका दिनहरूमा चाहिँ नि सामान्य भइसके पछाडि हामीसँग सबै पूर्वाधारहरू छन्,
पूर्वाधारहरू छ, तर चाहिँ तपाईँको बिजनेसलाई चलायमान गर्नको लागि हामीसँग पुँजी छैन। हो, यो पुँजी चाहिँ तपाईँको राज्यले चाहिँ तपाईँको सरलीकृत ढङ्गले चाहिँ तपाईँको पुनर्कर्जाको व्यवस्था गर्नुपर्दछ। त्यसो भयो भनेदेखिलाई तपाईँको घरेलु तथा साना उद्यमीहरू रिभाइभ हुनसक्छ। त्यो भित्र चाहिँ नि सबै, चाहे त्यो पुष्प क्षेत्र होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि अन्य क्षेत्र होस्, उठ्नको लागि त्यति धेरै चाहिँ तपाईँको प्रयत्न गर्नुपर्ने, अप्ठ्यारै स्थिति गर्नुपर्ने म चाहिँ देख्दिनँ। हजुर, जस्तै विगतका वर्षहरूदेखि नै हामीले देख्दै आएका छौँ, मुलुकमा यहाँ करोडौँ लगानी गरेर, अरबौँ लगानी गरेर पुष्प व्यवसाय सञ्चालन भएको छ। तर पनि मुख्य चाडपर्व आउँदा हामीले छिमेकी मुलुक बाहिरबाट पनि हामीले फुलमालाहरू पनि आयात गर्नु परिराखेको छ होइन। अहिले यो कोभिडको कारणले सबै क्षेत्र नै विश्वमा नै यसले असर पुर्याएको छ। यस्तो हुँदा मुलुकमा भएका पुष्प व्यवसायहरू पनि प्रभावित हुँदै जानु होइन, सरकारले यतातिर तपाईँले भने जस्तै चासो नदिनु, अनि त्यस्तो गर्दा अब नजिकै छन् अब चाडपर्व, त्यो बेलामा चाहिँ कस्तो होला, त्यो अवस्था के सोच्नु भएको छ यहाँले? अब यो 2077 सालको अब तिहार अथवा चाहिँ नि पर्व, दसैँ तिहारको पर्वहरू कस्तो हुने हो थाहा छैन। अब अहिलेसम्म चाहिँ नि ग्यादरिङ गर्ने, जमघट गर्ने, भेटघाट गर्ने कुराहरू राज्यले पनि अलाउड गरेको छैन र समाजले पनि त्यसलाई चाहिँ तपाईँको अब अहिले नै सबै कुरा भेटघाट, सबै कुरा जमघट हुने भन्ने कुराहरू अहिले समाजले पनि यसलाई स्वीकार गर्ने स्थिति छैन। एउटा मतलब भौतिक दूरी, सामाजिक दूरीको कुराहरू त्यो भएको कारणले गर्दाखेरि यसपालिको चाडपर्व कस्तो हुन्छ भन्ने कुरा हामीले कल्पना गरिरहेका छैन। यद्यपि तर चाडपर्व चाहिँ तपाईँको जसरी नेपालीहरूले जस्तोसुकै विषम परिस्थितिमा पनि चाडपर्व चाहिँ धुमधामका साथ जुन मनाउने जुन प्रचलन छ, त्यो हुन्छ भन्ने हामीले चाहिँ नि अपेक्षा गरेका छौँ। र हामीले त यो 2020 को जुन खालको पर्यटन वर्षको लागि भनेर हामीले जुन खालको तयारी गरेका थियौँ पुष्पको, त्यो तयारी त हाम्रो चाहिँ तपाईँको अहिले पनि कायम नै छ होइन। त्यो हामीले त लगानी त मङ्सिर पुसदेखि नै गरेका थियौँ। त्यस कारणले गर्दाखेरि फुल उत्पादनमा कमी हुँदैन। फुल आवश्यक पर्ने बेलामा यहाँ चाहिँ तपाईँको प्रशस्त रूपमा फुल हामी उत्पादन गर्न सक्छौँ। हामीले चाहिँ अन्य समयमा पनि तपाईँको भारतबाट फुल ल्याउनै पर्छ भन्ने कुरा होइन। जाडो मौसममा केही फुलहरू यहाँ उत्पादन हुँदैन, यो हाम्रो चाहिँ नि भौगोलिक परिस्थितिको चाहिँ नि परिणति हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ बाहिरबाट ल्याउनै पर्छ भन्ने कुरा होइन। तर बाहिरको चाहिँ के छ भन्दाखेरिलाई नेपालमा यो खुला बोर्डरको कारणले गर्दाखेरि र देशको चाहिँ नि आन्तरिक जुन एउटा सम्झौता छ, सन्धिहरू छन्, भारतका चाहिँ नि व्यवसायीहरू नेपालमा आएर काम गर्न पाउँछन्, व्यवसाय गर्न पाउँछन्, नेपालका पनि भारतमा गएर व्यवसायहरू र रोजगारी गर्न पाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ भारतीय पुष्प चाहिँ नेपालमा भारतीय व्यापारीहरूले पुष्प व्यवसाय गर्छन्। त्यस कारणले गर्दाखेरि इन्डियामा सस्तो हुँदाखेरि उनीहरूले नेपालमा लिएर आउँछन् र उनीहरूले नियमित रूपमा ल्याउँछन्। त्यस कारणले गर्दाखेरि पनि यो रोक्न सक्ने स्थिति छैन। कानुनी रूपमा अब त तपाईँको WTO को सन्धि अभिसन्धिले पनि के भन्छ भन्दाखेरिलाई तपाईँको काहीँ पनि केही रोक्न सक्दैन। तर रोक्न सक्ने प्रशस्त सम्भावनाहरू पनि छ। जस्तो चाहिँ तपाईँको क्वारेन्टिनको चेक जाँच नभइकन ल्याएका वस्तुहरूलाई हामीले रोक्न सक्छौँ। त्यस पछाडि तपाईँको भन्सारमा चाहिँ तपाईँको प्रपर भन्सार चाहिँ तपाईँको त्यो प्रक्रियाहरू नमिलाइकन ल्याएका कुराहरूलाई त्यहाँ भन्सारमा हामीले रोक्न सक्छौँ। अब सजिलो के भइदिएको छ भनेदेखि खुला बोर्डर छ, भन्सारको चाहिँ तपाईँको क्वारेन्टिनका कुरा छन्, क्वारेन्टिन 10 to 5 क्वारेन्टिन हुन्छ, त्यस पछाडि क्वारेन्टिन हुन्न। नभएको बेलामा अब फुल भनेको हाई पेरिसेबल चाहिँ वस्तु हो, त्यस कारणले गर्दाखेरि रोक्नु मिल्दैन भनेको छ। अब क्वारेन्टिन चाहिँ चेक जाँच नगरिकन भन्सारले चाहिँ फुल छोडिदिएको छ। हो, यो कारणले गर्दाखेरि पनि नेपाली चाहिँ पुष्प उत्पादकहरूलाई चाहिँ नि त्यस्ता चाहिँ प्रक्रिया जो कानुनमा छ तर चाहिँ नि कार्यान्वयनमा छैन, त्यस्ता कारणले गर्दाखेरि पनि नेपाली व्यवसायीहरूलाई मार पर्छ र ती फुलहरू चाहिँ नेपाली बजारमा आउँछ, ती नेपाली फुलसँग चाहिँ नि प्रतिस्पर्धा गर्छ। अब तपाईँलाई भन्नुपर्दाखेरि नेपालमा चाहिँ नि सब्सिडिजको कुरा गर्दाखेरि अब हामी चाहिँ ब्याङ्कको ब्याजमा मात्रै सब्सिडिजमा पुग्यौँ 50%। अब इन्डियामा कुरा गर्दाखेरि मलमा सब्सिडी छ, अब सिँचाइमा सब्सिडी छ, तपाईँको जमिनको लिजमा सब्सिडी छ, तपाईँको चाहिँ अब चाहिँ जुन ऊर्जा छ बिजुली दिन्छ त्यो ऊर्जामा सब्सिडी छ, धेरै कुरामा सब्सिडी छ। मेरो हिसाबले अहिले इन्डियाको धेरैवटा चाहिँ तपाईँको राज्यले 80% भन्दा बढी चाहिँ सब्सिडी दिइरहेको छ।
हो त्यस्तो सब्सिडिजमा उत्पादन भएको फुल तरकारीले नेपालमा चाहिँ तपाईँको सब्सिडिजको चाहिँ नि नामै नसुनेका चाहिँ नि उत्पादनहरूले भारतको चाहिँ नि तपाईँको 80% सब्सिडी पाएको वस्तुहरूसँग प्रतिस्पर्धा गर्न सक्छ त? त्यो सक्दैन, त्यो कुनै पनि हालतमा सक्दैन। त्यस कारणले गर्दाखेरि इन्डियाको वस्तु सस्तो पर्ने, नेपालको वस्तु महँगो पर्ने, किन नेपालको वस्तु चाहिँ महँगो पर्छ त भन्ने प्रश्नहरूको चाहिँ नि उत्तर दिनु हामीसँग चाहिँ नि धेरै मान्छेहरूले, धेरै निकायहरूले, सरकारी निकायहरूले हामीसँग प्रश्न गर्छन्। त वास्तवमा चाहिँ नि ती कुराहरू चाहिँ राज्यले पनि अलिकति मतलब चाहिँ यसलाई यो स्ट्याटिस्टिक चाहिँ तपाईँको यसको चाहिँ नि अध्ययनहरू हैन, यसका अध्ययनहरू गर्नु पर्यो। त्यसो गर्न सक्यो भनेदेखिलाई वास्तविकता थाहा हुन्छ। र नेपालमा उत्पादन भइरहेको फुलहरूको विषयमा त्यस्ता उद्योगहरू जुन व्यवस्थित ढङ्गले करोडौँ रुपियाँ लगानी गरेर चाहिँ ठुल्ठुला चाहिँ तपाईँको पूर्वाधारहरू निर्माण गरेर जुन काम गरिरहेको छ, राज्यका निकायहरूले त्यस्ता कुराहरूको चाहिँ अवलोकन अनुगमन गर्नु पर्यो। तिनीहरू कसरी बाँचिरहेछन् त, तिनीहरूले कस्तो खालको उत्पादन गरिरहेको छ त, ती वस्तुहरू चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा जान सक्ने क्षमता राष्ट्रले राख्दैन। अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्नको लागि यो वस्तुहरू चाहिँ तपाईँको उपयुक्त छ कि छैन भन्ने कुराहरू चाहिँ त्यसका चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने, अनि त्यसलाई चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय बजारमा जान सक्ने वस्तु उत्पादन गर्न सक्ने क्षमता भएका चाहिँ नि इन्डस्ट्रीहरूलाई विशेष प्राथमिकता दिएर अन्तर्राष्ट्रिय बजारमा चाहिँ वस्तु पठाउनको लागि सहजीकरण गर्ने र त्यस्ता उद्योगहरूलाई चाहिँ नि अलिकति मतलब चाहिँ नि इम्फेसिस दिने हो भनेदेखि निश्चय नै तपाईँको हामी चाहिँ नि राज्यसँग सहकार्य गर्न तयार छौँ। हामीले चाहिँ नि पुष्प प्रवर्धन नीति 2070मा लिएर आयौँ। पुष्प प्रवर्धन नीति कार्यान्वयन गर्ने क्रममा 2074-75सम्म कार्यान्वयन भयो। अब त्यस पछाडि चाहिँ नि अब चाहिँ पुष्प प्रवर्धन नीति अहिले चाहिँ नि पेन्डिङमा छ, कार्यान्वयन भएको छैन। प्रदेश सरकारले अहिले 3 नम्बर प्रदेश सरकारले अलिकति मतलब फुलमा लगानी गरिरहेको स्थिति हो, तर अरू प्रदेश सरकारहरूले फुल भनेको नै मतलब चिनिरहेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि कृषि क्षेत्रको एउटा चाहिँ अलिकति बहुआयामिक खालको र बढी मतलब चाहिँ नाफा हुने चाहिँ क्षेत्र हो पुष्प भनेको। मान्छेहरूले यसलाई चाहिँ बुझेको छैन हो। यसलाई चाहिँ राज्यले चाहिँ अलिकति गहन ढङ्गले चाहिँ छलफल गर्नु जरुरी छ। चाहिँ कुन ठाउँमा कसरी चाहिँ तपाईँको लगानी गर्दाखेरि हाम्रो आयातहरू प्रतिस्थापन हुनसक्छ र उत्पादनहरू वृद्धि हुनसक्छ र पब्लिकको चाहिँ नि रोजाइमा कुन वस्तु परेको छ, मतलब चाहिँ नि कहिले चाहिँ नि तपाईँको उत्पादन गर्दाखेरि चाहिँ यी वस्तुहरू चाहिँ नि बिक्री वितरणमा राम्रो चाहिँ नि मतलब आय आर्जन हुन्छ भन्ने कुरा अहिलेसम्म राज्यले त्यस्ता तथ्याङ्कहरू सङ्कलन गर्ने कामहरू गरेको छैन। यो तथ्याङ्क सङ्कलन गर्नुपर्छ र त्यसको वास्तविक चाहिँ तपाईँको अनुहार चाहिँ हामीले पत्ता लगाइसके पछाडि हामीलाई चाहिँ अगाडि बढ्नु सजिलो होला। अन्तमा अब हामी त यो अहिलेको परिस्थितिमा हामी पुष्प व्यवसायहरू हामी जिरोमा छौँ, हाम्रो बिजनेस व्यापार केही पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब नेपाली जनसमुदायमा अहिले पछिल्लो समयमा यो लकडाउनको कारणले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि बिजनेस व्यवसायहरू चाहिँ धराशायी भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू, मानसिक रोगीहरू को चाहिँ नि सङ्ख्या बढिरहेको भन्ने कुरा चाहिँ विभिन्न मिडियाहरूमा आइरहेको छ। हाम्रो अनुरोध चाहिँ के हो भनेदेखिलाई पुष्प यस्तो वस्तु हो जो मान्छेलाई चाहिँ तपाईँको अत्यन्त दुखी मान्छेलाई पनि उसले चाहिँ नि खुसी दिलाउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो आरोग्यताको मतलब मानसिक आरोग्यताको कुरा होस् चाहे चाहिँ तपाईँको शारीरिक आरोग्यताको कुरा होस्, त्यसमा चाहिँ तपाईँको फुललाई चाहिँ बढी प्रयोग गर्नुभयो भनेदेखि निश्चय नै तपाईँको परिवारको सदस्यहरू जो चाहिँ तपाईँको मानसिक रोगीको रूपमा मान्छे डिप्रेसनमा गइरहेछ, फ्रस्ट्रेसनमा गइरहेछ, तिनलाई चाहिँ नि त्यसबाट जोगाउनको लागि चाहिँ नि फुलको चाहे त्यो चाहिँ कट फ्लावर चाहिँ टेबलमा सजाउँदा होस् अथवा चाहिँ तपाईँको फुल चाहिँ गमलामा रोपेर बरन्डा, बारदली चाहिँ कौसी अथवा चाहिँ आँगनमा जहाँ राख्दाखेरि तपाईँहरूलाई चाहिँ नि तपाईँको त्यो फुलले तपाईँहरूको मानसिक र शारीरिक स्वास्थ्यको लागि एकदम चाहिँ नि ठुलो सहयोग पुर्याउँछ। त्यस कारणले गर्दाखेरि फुलको उपयोग चाहिँ नि गरिदिनु पर्यो र हामी पुष्प व्यवसायहरूलाई तपाईँको यो खालको गतिविधिको कारणले गर्दाखेरि चाहिँ हामी पुष्प उद्यमीहरू पनि यो उद्यमबाट चाहिँ नि पलायन हुनुबाट जोगिन्छ भन्ने चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले यहाँ देखिरहेका छौँ फुलले बजार नपाएर यहाँ काटेर फालिएको अवस्था छ। यो खाल्टोमा फुल फालिएको अवस्था छ। यसरी फुल उत्पादन गरेर दैनिक रूपमा बजारमा पठाउँदै गरेका व्यवसायीहरूलाई अहिले निकै नै समस्या भइरहेको अवस्था छ। उनीहरूले दैनिक रूपमा लाखौँको घाटा पनि बेहोर्नु परेको अवस्था छ। दर्शकवृन्द, लकडाउन सुरु भएदेखि नै यो पुष्प यसरी खेर गइरहँदा पुष्प उत्पादन गर्नेदेखि लिएर पुष्प क्षेत्रमा कार्यरत रहेका जुन किसिमका मानिसहरू रहेका छन् उनीहरूलाई समस्या पनि भइरहेको छ। यसबारे सरकारले सोच्नुपर्ने पनि बेला आएको छ। सबै क्षेत्रलाई जुन किसिमले कोभिडको मध्यनजर गर्दै सबै क्षेत्रलाई राहतको घोषणा पनि गरिएको छ, त्यसबारे सरकारले अहिले यो पुष्प व्यवसायमा दैनिक रूपमा पनि लाखौँ रुपैयाँको क्षति भइरहेको छ। पुष्प क्षेत्रलाई पनि ध्यान दिनुपर्ने पुष्प व्यवसायीहरूको पनि माग रहेको छ। दर्शकवृन्द, हामीले आज कार्यक्रममा पुष्प क्षेत्रको अवस्था, कोभिडले गर्दा पुष्प क्षेत्रलाई पारेको प्रभावको विषयमा जानकारी दिएका छौँ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा कल्पना सानु भट्टराई, भक्तपुर।